यस अनकन्टार ब्रह्माण्डमा जब मानिसले विशाल अन्तरिक्षको खोज सुरु गर्यो तब हामीले ब्रह्माण्डका बारेमा धेरै रहस्यहरू थाहा पायौँ। त्यसो त यस विशाल ब्रह्माण्डमा हामीले जति जति खोज अनुसन्धान गर्यौँ उति उति हाम्रा सामु नयाँ नयाँ रहस्यहरू थपिँदै गएका छन्, जुन रहस्यहरूको बारेमा वैज्ञानिकहरूले आज खोज अनुसन्धान जारी राखेका छन्। हुन त नासाले भर्खर मात्र अत्याधुनिक जेम्स वेब टेलिस्कोपको लन्च गरेको छ, तर योभन्दा पहिला नासाले अन्तरिक्षमा पठाएको हबल टेलिस्कोपले पठाएको केही रहस्यमय तस्विर जसको रहस्य अझै खुल्न सकेको छैन। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अन्तरिक्षबाट प्राप्त भएका केही यस्तै रहस्यमय तस्विरका बारेमा चर्चा गर्नेछौँ जुन सायद तपाईँले पहिलो पटक हेर्दै हुनुहुन्छ। प्लुटोमा अजीब कालो निशान। यो ड्वार्फ प्लानेट हाम्रो सौर्यमण्डलको सबैभन्दा परको खगोलीय पिण्ड हो जुन पृथ्वीबाट लगभग 3 अर्ब किलोमिटर टाढा रहेको छ। यस्तो लाग्छ कि यो सधैँका लागि हाम्रो पहुँचभन्दा बाहिर छ, तर नासाको न्यू होराइजन स्पेसक्राफ्टले 40 लाख किलोमिटर नजिकको दूरीबाट यो ग्रहको अद्भुत तस्विर लियो। त्यसपछि प्लुटोको सतहमा देखिएको त्यो विशाल धब्बा खगोल वैज्ञानिक माझ एउटा रहस्य बन्यो। त्यो धब्बा प्लुटोको एउटा छेउमा देखिएको छ जुन सेरोनतिर झुकेको छ। 1208 किलोमिटर व्यास रहेको सेरोन यो ड्वार्फ ग्रहको परिक्रमा गर्ने 5 चन्द्रमा मध्ये सबैभन्दा ठूलो चन्द्रमा हो। यी अलग अलग धब्बाको आकार लगभग 500 किलोमिटर हुन सक्ने अनुमान गरिएको छ, तर वास्तवमा त्यो के हो अहिलेसम्म पत्ता लागेको छैन। वैज्ञानिकहरूले अहिलेसम्म त्यसका बारेमा अनुमान मात्र लगाइरहेका छन्। त्यो कालो धब्बा चम्किलो सतहमा उज्यालो कम भएका कारण हुनसक्छ, त्यसो त यो धब्बा उल्का पिण्डको असर पनि हुनसक्छ, तर यसको सही जवाफ अहिलेसम्म वैज्ञानिकहरूले दिन सकेका छैनन्। अहिलेसम्म यो कालो धब्बा रहस्य नै बनेर रहेको छ। द मिस्टेरियस स्फेयर। सन् 2011 लन्च गरिएको नासाको सोलर डाइनामिक्स अब्जर्भेटरी मिसनले आश्चर्यजनक परिणाम लिएर आयो। त्यो प्रोब सूर्य तथा त्यसको रेडिएसन पत्ता लगाउनका लागि विकसित गरिएको थियो। तस्विरमा सूर्यको अर्बिटमा रहस्यमय वस्तु देखिन्छ। सूर्यबाट टाढा जानुभन्दा पहिले त्यो रहस्यमय कालो वस्तु निकै दिनसम्म स्थिर रहेको थियो। तस्विर हेर्दा यो पनि अनुमान गर्न सकिन्छ कि कुनै वस्तुले सूर्यबाट आफूतिर शक्ति तानिरहेको छ, तर नासाका अनुसार त्यो एक प्राकृतिक घटना हो जुन रेडिएसन तथा तुफानका कारण बनेको हुन सक्छ। तर वास्तवमा त्यहाँ के भएको हो त्यो अहिलेसम्म खुल्न सकेको छैन। त्यो वस्तु देख्ने वैज्ञानिकहरू त्यसलाई सुपर नेचुरल अथवा एक्स्ट्रा टेरेस्टेरियल मध्ये कुनै एक हुन सक्ने अनुमान गर्दछन्। STS-75 त्यो घटना के त्यतिबेला युएफओ देखिएको घटना लुकाइएको थियो? नासाका अनुसार STS-75 केही पनि असामान्य भएको थिएन, तर भिडियो रेकर्डिङमा देखिएको तस्विरले भने अरू केही नै बताइरहेको थियो। सन् 1996 नासाको स्पेस सटल मिसनका बेला एउटा अजीब घटना घट्न पुग्यो। जोडिएको सेटेलाइट सिस्टमले स्ट्यान्डर्ड परीक्षण गर्नु थियो, तर अचानक कैयौँ किलोमिटर लामो कनेक्टिङ केबल चुँडियो। त्यसपछि जे भयो त्यो धेरै रहस्यमय थियो। मिसनमा सामेल अन्तरिक्ष यात्रीले त्यो पुरै घटनाको तस्विर खिचे। 20 किलोमिटर लामो केबल अनियन्त्रित रूपमा आकाशमा उड्दै थियो। त्यसपश्चात त्यहाँ केही आश्चर्यजनक घटना भयो। बीचमा प्वाल भएको गोलाकार वस्तुले टुटेको केबललाई पछ्याइरहेको थियो। अफिसियल रिपोर्ट अनुसार त्यो केबल बरफ तथा धुलोको कण थियो, तर उक्त वस्तुको स्थिर आकार ठोस वस्तुको सङ्केत गरिरहेको थियो, किनकि त्यो वस्तु केबलको पछाडि पछाडि उडिरहेको थियो। त्यसकारण त्यो सोलर रिफ्लेक्सन हुन सक्ने आधारलाई गलत बनाइदिन्छ। त्यसो भए सन् 1996 वास्तवमा के भएको थियो जुन अझै रहस्य बनेर रहेको छ? एक्स आकारको धूमकेतु। साधारणतया धूमकेतु गोलो आकारमा देखिन्छ। यो सौर्यमण्डलको अवशेषका रूपमा देखा पर्दछ जुन धेरै तीव्र गतिका साथ अन्तरिक्षमा यात्रा गर्दछ। यिनीहरू 1100 किलोमिटर प्रति घण्टाको गतिभन्दा पनि तीव्र गतिका साथ अन्तरिक्षमा यात्रा गर्दछन्। हबल टेलिस्कोपले केही साल पहिले एउटा रहस्यमय वस्तु फेला पारेको थियो। यो तस्विर केही अलग आकारको देखिन्छ जुन अङ्ग्रेजी अक्षर यक्स जस्तो छ। पहिलोपटक देख्दा यस्तो लाग्छ कि यो बाहिरी दुनियाँको स्पेससिप हो। खोजकर्ताहरूले पहिले नै एउटा सिद्धान्त के आविष्कार गरेका थिए भने धूमकेतु दुई वस्तुको प्रभावबाट बन्ने गर्छ जसमा न्युक्लियर विस्फोटको सोर्स हुनुपर्दछ। यो सिद्धान्त अहिलेसम्म प्रमाणित भएको छैन, तर पनि यो नै सबैभन्दा विश्वसनीय व्याख्या मानिन्छ। एक चम्किलो रहस्यमय वस्तु।
यो वस्तु सोलार डायनामिक्स अब्जर्भेटरीद्वारा खिचिएको हो जुन एकदमै चम्किलो तथा रहस्यमय वस्तु हो। सन् 2012 जुलाईमा एउटा यस्तो वस्तुको तस्विर लिइएको थियो जसमा प्रकाश विकिरण भएर निस्किएको थियो। तस्विर लिँदाखेरि त्यो सूर्यभन्दा टाढा भने थिएन। हिसाब गर्दा थाहा भयो कि त्यो वस्तु हाम्रो पृथ्वीभन्दा पनि ठुलो छ। तर तस्विरको पछाडिको रहस्य भने अहिलेसम्म खुल्न सकेको छैन। पहिलोपटक हेर्दा यस्तो लाग्छ कि हामी एउटा ताराको मार्गमा यात्रा गरिरहेका छौँ, किनकि प्रकाशको विकिरणले त्यसलाई प्रवेशद्वार वा बाहिर निस्कने बाटो जस्तो देखाएको छ। केही मानिस त्यसलाई अन्तरिक्ष यान वा विशाल इन्टरग्यालेक्टिकका रूपमा व्याख्या गर्दछन्। त्यसो त यो तस्विर खेच्दा भएको गल्ती पनि हुन सक्छ। सिरिजको पिरामिड। सिरिज हाम्रो सौर्यमण्डलको सबैभन्दा सानो ड्वार्फ प्लानेट हो, जसको व्यास जम्मा 964 किलोमिटर रहेको छ। यो पृथ्वीको चन्द्रमा भन्दा पनि धेरै सानो छ। सिरिज मङ्गल र जुपिटरको बीचमा रहेर आफ्नो अर्बिटमा घुम्ने गर्दछ। सन् 2015 डन स्पेसक्राफ्ट सिरिजमा पुग्यो र त्यो आकाशीय पिण्डको अद्भुत तस्विर लियो। त्यो अनौठो संरचना केवल 1400 किलोमिटरको दूरीबाट मात्र देख्न सकिन्छ। यो तस्विरबाट के थाहा हुन्छ भने त्यो त्यसको सतहमा जमेको भाग पानी हो। एस्टेरोइडको प्रभावका कारण बरफ सतहमा आएको पनि हुनसक्छ, तर ड्वार्फ ग्रहमा त्यस्तो संरचनाले वैज्ञानिकलाई अहिले पनि आश्चर्यचकित बनाइरहेको छ। त्यो तस्विरमा 12 किलोमिटरभन्दा पनि ठूलो पिरामिड देखिन्छ, जुन संरचनालाई आजसम्म पनि अनौठो मानिन्छ, किनकि पिरामिड केवल पृथ्वीमा मात्रै पाइन्छ र त्यो पनि मानिसले बनाएको हो। तर ड्वार्फ प्लानेट सिरिजमा त्यो पिरामिड कसरी बन्यो, जुन आज पनि रहस्य बनेर रहेको छ। धूमकेतु 67P। यो सुन्दा साइन्स फिक्सन जस्तै लाग्न सक्छ, किनकि धूमकेतु 67P एउटा आकाशीय पिण्ड हो जहाँ मानिसबाहेक अरू कसैले अन्तरिक्ष यान अवतरण गरिसकेको थियो। युरोपियन स्पेस एजेन्सीले सन् 2004 मार्चमा एउटा मिसन यस धूमकेतुमा गरेको थियो, जहाँ जीवनको उत्पत्तिका बारेमा जानकारी मिल्ने आशा गरिएको थियो। धूमकेतु 67P 4.6 अर्ब वर्ष पुरानो म्याटरको घर हो। मिसनका लागि त्यो एकदम सही उम्मेद्वार थियो, तर त्यसमा अवतरण गर्नु अपेक्षा गरेको भन्दा पनि धेरै कठिन साबित भयो। असफल ल्यान्डिङका बावजुद अन्तरिक्ष यानले धूमकेतुको प्रकृतिका बारेमा धेरै जानकारी पृथ्वीमा पठाउन सक्षम भयो, त्यसैले अन्तत त्यसलाई सफल मिसन नै मानियो। उक्त यानले धूमकेतुको सतहको तस्विर लिएको थियो, जसमा एउटा चमकदार वस्तु देखिएको थियो। धेरै अनुसन्धान गरेपछि यस्तो आभास भयो कि त्यसको सतहमा रहेको भनिएको त्यो वस्तु सतहभन्दा केही माथि थियो। आखिर त्यो के हुन सक्छ? केही वैज्ञानिकहरू यस्तो पनि अनुमान गर्दछन् कि त्यहाँ पहिले नै कुनै यानले अवतरण गरिसकेको थियो। दि स्ट्रेन्ज ब्ल्याक नाइट। दि स्ट्रेन्ज ब्ल्याक नाइट पृथ्वीको वरिपरि चक्कर लगाइरहेको एउटा वस्तु हो। यसको उत्पत्तिका बारेमा कैयौँ अनुमान दशकौँदेखि लगाइएको छ। आधिकारिक सूचना स्रोतका अनुसार त्यो केवल हराएको थर्मल कालो वस्तु हो, तर त्यो अनौठो वस्तु मानवयुक्त यानभन्दा पनि पहिले देखिएको उल्लेख गरिएको छ। ब्ल्याक नाइटलाई पहिलोपटक सन् 1988 मिसन STS-88 बेलामा पनि खिचिएको थियो। असामान्य आकारका कारण त्यो अन्तरिक्ष स्थलीय वस्तु वा उपग्रह हुन सक्ने आशंका गरिएको थियो। त्यसो त एलियनले त्यसलाई मानव जातिको अवलोकन गर्नका लागि अर्बिटमा राखेको हो भन्ने अनुमान पनि गरियो। त्यसबाट रेडियो वेभ उत्पन्न हुन सक्छ भन्ने डर पनि पैदा भएको थियो, तर अनुसन्धानबाट त्यसको पुष्टि भएन। एउटा अर्को भनाइ के थियो भने त्यो जर्मन स्याटेलाइटको अवशेष हो, जसलाई सन् 1938 अन्तरिक्षमा लन्च गरिएको मानिन्छ, तर त्यसको पनि कुनै प्रमाण फेला परेको छैन। त्यसकारण यो सिर्फ अन्तरिक्षमा छोडिएको बेकार वस्तु हो। दि जेमिनाई फ्लाइट्स। नासाको जेमिनाई मिसनलाई चन्द्रमासँगको पुलका रूपमा पनि हेर्ने गरिन्छ, किनकि चन्द्रमामा पहिलो पटक अवतरण गर्नुभन्दा पहिले पनि अन्तरिक्ष यात्री अन्तरिक्षमा यात्रा गरिरहेका थिए। सन् 1961 पहिलो जेमिनाई मिसन मानवरहित थियो। त्यसपछिको मिसन इतिहासमा मानवसहितको मिसन मध्येको एक थियो। सन् 1965 जेमिनाई 6 र 7 लन्च भयो र मिसनका बेला पृथ्वीको अर्बिटमा आफ्नो उडान सुरु गर्यो। केही समय पश्चात जेमिनाई 6 चालक दलले एउटा अज्ञात वस्तु उडिरहेको देखेको सूचना दिए। त्यस समय त्यो वस्तु पृथ्वीतिर आइरहेको थियो। अन्तरिक्ष यात्रीले त्यो अज्ञात वस्तुमा मानिस पनि देखे, जसले रातो रङको सुट लगाएको थियो। त्यो एउटा रसियन यान थियो या थिएन जुन पृथ्वीतिर आउँदै थियो। करिब एक वर्षपछि जेमिनाई 10 एउटा ट्याङ्कको रहस्यमय तस्विर लिएको थियो, जसमा एउटा चम्किलो वस्तु देख्न सकिन्थ्यो।
तर त्यो अन्तरिक्ष यानको कहिले पनि पहिचान हुन सकेन। पछि के अनुमान गरियो भने त्यो रसियन स्पेस सटल पनि हुन सक्छ। शनि ग्रहमा हेक्जागोनल तुफान। स्पेस यान भोइजर 2 ले लगभग 40 वर्ष पहिले शनि ग्रहको तस्विर खिचेको थियो। त्यो तस्विरको मद्दतले हामीलाई शनि ग्रहका बारेमा धेरै जानकारी प्राप्त भयो। तर केही तथ्य भने अझै पनि सुल्झिएका छैनन्, जसमध्ये शनिको उत्तरमा देखिएको हेक्जागोनल संरचनाको तस्विर पनि एक हो। त्यो ठोस संरचना भने होइन। अनुसन्धानकर्ताले के निष्कर्ष निकाले भने त्यो हेक्जागोनल घुमिरहेको भुमरी हो। त्यो भुमरीमा बादलको तुफान रहेको छ, जसलाई देख्दा यस्तो लाग्छ कि त्यो अन्त्यहीन विशाल तुफान हो। तर अहिलेसम्म त्यसका बारेमा पूर्ण रूपमा पत्ता भने लागेको छैन। त्यो त्यति लामो समयसम्म कसरी घुमिरहन्छ? त्यसको संरचना धेरै लामो समयदेखि स्थिर छ। वैज्ञानिकको अनुमान छ कि त्यो तुफानको केन्द्र धेरै गहिरो हुनुपर्छ। आखिर यस्तो अनौठो संरचना कसरी निर्माण भयो? अहिले यसका बारेमा सैद्धान्तिक रूपमा मात्रै भन्न सकिन्छ, किनकि शनिको विशाल भाग ग्यासले भरिएको छ। त्यसकारण भूमध्य रेखा ध्रुवको तुलनामा धेरै तीव्र गतिमा घुम्दछ। त्यसबाट कोरियोलिस फोर्स उत्पन्न हुन्छ, जसका कारण यस्तो तुफान बन्न सक्दछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।